आदरणीय दर्शक मित्रहरू, आज विशेष कार्यक्रम लिएर सुनिता लालुङको घरमा हामी गइरहेछौँ। आज उहाँको अवस्था र घर गाउँ कस्तो छ, धेरै दर्शक मित्रहरूले चासो लागेको हुनाले उहाँको घरमा गएर आफ्नो कस्तो छ मौलिकता पहिचान र एकठाउँ लिम्बूहरूको अवस्था र कस्तो खाइ प्रकारले बस्दो रहेछ बाबरु। यति बेर हामी ताप्लेजुङको चर्चित मुन्दुम गायिका भनेको विशेष गरेर लिम्बू भाषिक गायिका सुनिता केदेम लिम्बूको घरमा हामी पुगेका छौँ र उहाँको घरमा यहाँ विभिन्न तरिकाले मौलिकता जनाएर लिम्बू संस्कार संस्कृतिलाई जिउँदो राख्नको लागि विभिन्न लिम्बू संस्कार सभ्यतासँग जोडिएका विभिन्न परिकारहरू विभिन्न वस्तुहरू राखेको हामी देखिरहेका छौँ। सर्वप्रथम हामी यहाँ फुलको बुट्टा देखिरहेका छौँ दर्शक महानुभावहरू। यो फुलको बुट्टा तपाईँ आफैले बनाउनु भएको हो सुनिताजी, यो के हो, यो यसलाई के भन्छ? यो हाम्रो लिम्बू पहिचानको हाम्रो फुल हो। हाम्रो लिम्बूको घरमा प्रत्येकको घरमा यस्तो फुल अनिवार्य हुनुपर्छ भन्ने हिसाबले पुरानो पुरानो घरहरूमा त सबै घरमा देखिन्थ्यो, आजभोलि सबैले यो बनाउनु छोडे हटाउनु छोडे। यस्तो अलिक डल्लो ठुलो हुन्थ्यो नि फुलको, ठुलो पनि हुन्छ सानो पनि हुन्छ। यस्तो यो तपाईँको चाहिँ चारतिर काँडा भएको रहेछ, माछी काँडे के हो यो, यस्तो डल्लो पत्र पत्र भएको हुन्छ नि, त्यो डल्लो पत्रै भएको माछतिर यता छ, त्यता अर्कोतिर रहेछ। अनि यो भयो त्यो, अनि तपाईँको यो यसलाई के भन्छ? यो यसलाई याफुङ भनेर भनिन्छ। याफुङ भनेको चाहिँ त्यो भनेको चाहिँ के हुन्छ नेपाली हाम्रो राष्ट्र भाषामा चाहिँ के भन्छ? यसलाई धान चरी पनि भन्छन्, धानको पुतली बुनेको पनि यो यो चाहिँ विशेष गरेर हाम्रो लिम्बू जातिहरूले मौलिक काल परापूर्व कालदेखि धान पाक्दाखेरि खेती गर्दाखेरि धान पाकिसकिसकेपछि यो चाहिँ बिउको रूपमा बिउको सुरक्षाको लागि बिउको जोगाउनको लागि यसरी हाम्रो पुर्खाहरूले गर्ने गर्नुहुन्थ्यो भनेर चाहिँ उहाँले चाहिँ जोगाउनु भएर त्यो पिता पुर्खालाई सम्झिँदै आफ्नो मौलिक इतिहासहरूलाई कायम राख्नाले यो याफुङ राख्नुभएको रहेछ होइन। दशमान देख्नुभयो यसलाई याफुङ भनिँदो रहेछ। यो याफुङ चाहिँ यसरी राम्रो तरिकाले बनाएको खालको सिप लगाएर बनाएको रहेछ। जस हाम्रो जातिहरू सभ्यतामा प्राचीन सभ्यतादेखि नै आएको हुनाले हामीसँग धेरै कलाहरू छ, धेरै सभ्यताहरू छ। अनि यो सानो हो, यो के हो, यो डोको जस्तो छ, के हो यो चाहिँ? यसलाई चाहिँ साप भन्छौँ हाम्रो भाषाबाट चाहिँ, लिम्बू भाषाबाट चाहिँ यसलाई साप भनिन्छ र यसलाई चाहिँ सिलाम सापमा भनिन्छ। नाइन मिक्सो मेन्थो कि यसले त फेम्बा केदा लाम्मे म यसले लाम्थे उनसी फेम्बा मेदाने ल रुभङ ए नाइन साम लामसाङ मेले पन्झाजु भनेपछि यो सिलाम सापमा, सिलाम सापमाहरू कुनै पनि आफ्नो सामान्य सानो वस्तु सामानहरू राख्नलाई यो साप राख्नुभएको राखिन्छ। भनेपछि यो सानो डोको, सानो चोयाबाट बनाइएको डोको, कलात्मक डोकोलाई चाहिँ यसरी सिलाम साकमा लगायत हाम्रा पुराना संस्कारमा भएका सामग्रीहरू हामीले पहिरिने साना साना चिजहरू चाहिँ यहाँ राख्नुपर्ने रहेछ। अब त्यसरी नै हामी यहाँ बढ्यौँ यहाँ, तर यो के हो, यो डोको हो कि यो ढाकर जस्तो छ, के हो यो? यसलाई नेपालीमा ढाकर भन्छ, लिम्बूमा चाहिँ तक्को, ए तक्को, तक्को कन लाप्टा कन खानाम, यसलाई माथि भिर्नेलाई चाहिँ खाना नाम, अनि यसलाई लाप्ताक भने कुममा लाउने सहयोगी नाम्लो, यो चाहिँ अब नाम्लो, यो सहयोगी नाम्लो कुममा बोक्ने यसलाई ढाका भन्छ नेपालीमा चाहिँ। हाम्रो के भन्छ लिम्बू भाषामा? टक्को, टक्को, टक्को भन्छ। टक्को भनेको चाहिँ कहाँ छ, यहाँ रहेछ टक्मा, यसले चाहिँ होस् गलेको बेलामा टेक्ने क्या, यसरी टेक्ने, अनि टेकाउने शत्रु दुश्मन आयो भने हान्ने पनि होला ठुलो देख्दाखेरि है। भनेपछि यहाँ अब यो चाहिँ के हो, यो हाम्रो च्याब्रुङ के, के के भन्छ च्याब्रुङ के भन्छ यो चाहिँ तपाईँहरूको आफै बनाउनुहुन्छ कि यो संस्थाको कि तपाईँको निजी हो यिनीहरू? हाम्रो सब निजी हो यिनीहरू, हजुर। यो हङसिङको हो, हङसिङको हो, यो उदिसको असोमा हङसिङ खमारी, यसरी हामी दुईजनै श्रीमान श्रीमती दुईजनै कापो कापमुरे चोक्स गया भन्नु नि होइन, आफै बनाउनु छ तपाईँहरू, हजुर। यसको नाम चाहिँ के हो त? यो यो भुकचाङ्गे भनेको यो गजो ढोल देब्रे तालमा बजाउने, भनेपछि यो पनि च्याब्रुङ्गे भयो होइन। तपाईँले यता अघि अर्को फुल देखाउँदै
यो चाहिँ बेच्नु अ तपाईहरु आफै नै श्रीमान श्रीमती अ के भन्छ हाम्रो लिम्बु भाषा के भन्छ श्रीमान श्रीमतीलाई कापो कापो ए कापो कापोमा कापो युमा कापोमा थेबा पनि मान्छौ हामी हजुर हजुर अब यो श्रीमान श्रीमती चाहिँ ठेट भाषा भन्दा बुढा बुढी हजुर लोग्ने स्वाख्नी हजुर कापो कापोमा हैन हजुर ले आफै बनाउनु भएको छ यो तपाईको यो यत्रो एउटा के अथवा ढोलक किन्दा कति पर्छ तपाईहरुले बनाउनु यसलाई लिम्बु भाषाबाट भन्नु हो भने चाहिँ थिबम भन्छ हैन 10000 10000 अ यसलाई 15 हैन यो भन्दा अब यो बीचमा सिलामसाकमाको बुट्टा लगाएर अनि खमारीको अनि त्यसपछि यहाँ बीचमा पनि सिलामसाकमाको बुट्टा काटेर चाहिँ 20 देखि 25 सम्ममा भनेपछि एकदम तलको दाम राख्दाखेरि 10000 पर्ने भो बाकि माथि 15 देखि 20 25 30 सम्म जाने हजुर भनेपछि त्यो चाहिँ अब यही बनाएर मात्रै बेचबिखन गर्दा पनि जिन्दगी त राम्रो चल्ने रहेछ नि त अ बे कपोका मुरे थिदुङमा आयो अनि थिदुङमा हुँदैन थिदुङमाले चाहिँ हामी बिग्रियौ भन्छ नि त लिम्बुहरु लिम्बु समुदायहरु अनि त्यो फेरि थिदुङमा नै भन्नुहुन्छ तपाई त हैन त्यो लिम्बु नै भएको कारणले होला थुङमाले यल्ली थुङमा यल्ली चामन चाहिँ भने नि ठिक कजान भयो रहेको उहाँहरु आफै बनाउनु हुँदो रहेछ र आफैले बनाएर संघ संस्थालाई बेच्ने पनि गर्नु हुँदो रहेछ र आफ्नो संस्थामा चलाउने पनि गर्नु हुँदो रहेछ यो कुरा हामी तपाईलाई देखायौ अब र यहाँले विभिन्न पुतलीहरु याफुङ याङनाम याङनामफुङ याङनामफुङ भनेर चाहिँ भन्छ यो पनि देखायौ यो चाहिँ विशेष गरेर हाम्रो लिम्बु किराँत पुर्खाहरुले चाहिँ धानको बाला बाट चाहिँ बिउ जोगाउनको लागि यालाङ भनेर धानकै यही धानकै अन्नकै नामबाट हाम्रो लिम्बुहरुको सभ्यतामा यालाङ धाननाच पनि सुरु भएको भन्ने खालको इतिहासहरु हामी पढिराखेका छौ र त्यही धाननाच यालाङ सँगसँगै यो याङनाम याफुङ भनेर बनाएर चाहिँ बिउको रूपमा चाहिँ यसरी झुण्ड्यासी सुरक्षित हुने बिउ हावामा झुण्डेर चाहिँ सरसर हावामा चाहिँ स्वच्छ बिउ बन्नेपछि यसलाई बिउ राखेपछि राम्रो फल्ने भन्ने खालको एउटा वैज्ञानिक त हाम्रो पुरानै चाहिँ पुर्खाहरुमा पनि रहेछ भन्ने कुरा यो याफुङले पनि देखाउँछ भाले मात्रै चाहिँ यस्तो माथि नक जाँदैन यो कुम मात्रै भाचेको हुन्छ त्यसलाई चाहिँ भाले भनिन्छ यो चाहिँ भाले पोथी मिक्स हो हैन यो चाहिँ पोथी हो दशमा हो यसको पनि धेरै अर्थहरु छ हामीले यसो हेर्दाखेरि उस्तै देखिन्छ तर यो उस्तै होइन रहेछ तपाईको भाले पोथी केरे कुङनाम के भन्छ कता मलाई पनि त्यति राम्रो गरी आउँदैन यसको पनि अर्थ पूर्ण रूपमा यसको पुरै मुन्दुमी असर रहेछ यो कुरा पनि छ हामीले बुझ्न पायौं र बुझ्न पाउनु भएको छ तपाईहरुले अब यसरी नै हामी यता बढ्छौं बढ्दाखेरि यहाँ मौलीको गुणहरु पनि प्रशस्त देखिया छ अघि तपाईले भनेको ठूलो फूल यो हैन त यो हाम्रो मौलिकतामा भएको पहिला पहिलाको पुरानो घरहरुमा घुमाउने घरहरुमा तिन्ताले घुमाउने घर कुनी के भन्दै पालम भन्नुन्थ्यो हाम्रो बुवाहरु पनि तिन्ताले घर सिकिर्की भन्थ्यो नि हैन र यो एकदम हो यो चाहिँ भनेको बुट्टा यो एकदम यो हाम्रो मौलिकता बुट्टा हो यो यो लिम्बु जातिहरुसँग मात्रै सभ्यता गाँसिएको छ विशेष रूपमा अहिले पछाडि त अरु जातिले पनि बनाउँछन् तर खास यसको इतिहास चाहिँ लिम्बु जातिसँग मात्रै जोडिएको कुरा चाहिँ हाम्रो सुनिता लाबुङ लिम्बु कलाकार जीको घरमा चाहिँ हामीले देखेर चाहिँ थप यहाँलाई प्रश्न गर्न सफलौँ र यो मौरीहरू धेरै राख्नु भएको छ तपाईको घरमा पनि यो मौरीबाट पनि निकै आर्थिक इन्कम त हुँदो रहेछ
यो मौरीको मह चाहिँ आफै खानुहुन्छ कि बेच्नुहुन्छ यो यो अरु भन्दा पनि अब ढोल बजाउनु पर्छ ढोल नाच्नु पर्छ हैन ढोल नाचेर गलेर आगो बेलामा यसो एक एक चम्चा आफ्नो के भन्नु भिटामिनको लागि हैन भिटामिन थकाई गलाई मेटाउन त्यसको लागि र हल्का बिक्री पनि हुन्छ जम्मा कति घर छ तपाईको यो मौरी यसरी हेर्दाखेरि मेरो माथि 5-6 घर त्यस्तै होला ए 5-6 घर भनेपछि त निकै नै इन्कम हुन्छ अहिले तपाईको बजार भाउमा कसरी बेच्नु छ तपाईको यहाँबाट 1500 होला नि जस्तो लाग्छ हैन 15 ले चलिरा छ ल ठीक छ ल सबिनु अब हेलो केरेक अदंग बा अदंग नसी सिमेना